यो टपिक हो जर्नल इन्ट्री। कक्षा 9 मा 3वटा टपिक पढाइसकेपछि अब पालो छ जर्नल इन्ट्रीको। विद्यार्थीहरूको विशेष मागमा सर अब जर्नल इन्ट्री नै सुरु गरिदिनु पर्यो, मैले पनि सोचे यसको फाइदा उठाइहाल्नु पर्यो, किनभने जर्नल इन्ट्री एउटा यस्तो टपिक हो कि हरेक कमर्स पढ्ने हरेक विद्यार्थीहरूको लागि यो बेसिक हो, फन्डामेन्टल हो। जसरी हामीले एबीसीडी सिक्छौं अंग्रेजी बोल्नको लागि, लेख्नको लागि, पढ्नको लागि, क ख ग सिक्छौं नेपाली बोल्न र लेख्नको लागि, त्यस्तै एकाउन्टको अल्फाबेट भनेको जर्नल इन्ट्री हो। जति पनि आर्थिक कारोबार हुन्छ जसलाई हामी पैसामा मापन गर्न सक्छौं, मुद्रामा मापन गर्न सक्छौं, ती सारा आर्थिक कारोबारहरूको सुरुवात चाहिँ जर्नल इन्ट्रीबाट हुन्छ। यो प्रारम्भिक अभिलेख हो, इनिशियल अभिलेख हो। मिति अनुसार सारा आर्थिक कारोबार जस्तै खरिदको, बिक्रीको, खरिद फिर्ता, लेन देन, लिनुपर्ने दिनुपर्ने, नाफा घाटा यावत कुराहरूको अभिलेख यो दिमागले याद गर्न सक्दैन, यो दिमाग बिर्सन सक्छ। तसर्थ हामीले अभिलेख राख्नुपर्छ। यही अभिलेख नै जर्नल इन्ट्री हो। जर्नल इन्ट्री 1494 मा लुका पेसियोलीले दोहोरो लेखा प्रणालीको आविष्कार गरिसकेपछि उनलाई फादर अफ एकाउन्ट पनि भनिन्छ। त्यहाँबाट एउटा कन्सेप्ट आयो। यो त्यो कन्सेप्ट थियो कि कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि बिजनेसमा हामीले कारोबार गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि त्यसको दुई पक्षीय असर पर्छ। दुई पक्षीय असर पर्छ, बराबर असर पर्छ र त्यही बराबर र दुई पक्षीय असरलाई ध्यानमा राखेर दोहोरो लेखा प्रणालीको कन्सेप्ट आयो। जस्तै म एउटा उदाहरण दिन्छु कि तपाईले बजारमा जानुभयो, 400 को छाता किन्नु भयो, त छाता आयो र 400 रुपैयाँ गयो। कति बराबरको छाता आयो? 400 बराबरको छाता आयो र रुपैयाँ कति गयो? 400 गयो। यसलाई नै हामी दोहोरो प्रभाव भन्छौँ र यो बिजनेसमा लागू हुन्छ र आजसम्म पुरा वर्ल्डमा यही कन्सेप्टलाई आधार बनाएर लेखा राख्ने क्रम आज पनि जारी छ। इन्ट्री सिस्टममा एउटा जर्नल इन्ट्री एउटा यस्तो टपिक छ जसको बारेमा आज हामी चर्चा गर्न गइरहेछौँ। तपाईहरुले ध्यान दिएर यो भिडियोलाई हेर्दिनु होला र यो भिडियो यदि राम्रो लाग्यो भने यसलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब जरुर गर्नु होला, किनभने मैले सोच बनाएको छु यही युट्युबबाट नै, यही भिडियोबाट तपाईहरुलाई जर्नल, लेजर, ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट र अन्य गोस्वारा भौचरहरूले सरकारी लेखा प्रणालीका सम्पूर्ण प्र्याक्टिकल चीजहरू आज यहीबाट म पढाउने तपाईहरुलाई बताउने छु। तसर्थ तपाई जति भन्दा जति बढी सब्स्क्रिप्सन गर्नुहुन्छ मलाई यो भिडियो यहाँबाट बनाइदिन प्रेरणा मिल्ने गर्छ। त ल सुरु गरौँ हामी जर्नल इन्ट्रीबाट। जर्नल इन्ट्री बुझ्नको लागि एउटा कन्सेप्ट बुझ्नु जरुरी छ। कन्सेप्ट के हो भने व्यवसायको एउटा छुट्टै अस्तित्व हुन्छ। जस्तै हरिले एउटा बिजनेस खडा गर्यो, त हरि के भयो? बिजनेसको मालिक भयो, ओनर भयो। यो हरि हो। यसले चाहिँ एउटा बिजनेस खडा गर्यो। के खडा गर्यो? बिजनेस खडा गर्यो। यो बिजनेस खडा गर्यो, बिजनेस खडा गर्यो। बिजनेस खडा गर्नका लागि हरिले के गर्नुपर्छ त? लगानी गर्नुपर्छ, क्याशको रूपमा लगानी गर्नुपर्छ। सबभन्दा पहिला बिजनेस खडा गर्ने बित्तिकै बिजनेसको एउटा छुट्टै अस्तित्व हुन्छ। बिजनेस आफ्नो नामले चिन्न थाल्छ, त्यसको आफ्नो छाप हुन्छ, आफ्नो पहिचान हुन्छ, आफ्नो लेटर प्याड हुन्छ। उसले सम्पत्ति किन्न सक्छ, सम्पत्ति बेच्न सक्छ, मुद्दा लड्न सक्छ। यो व्यवसायको एउटा छुट्टै पहिचान हुन्छ। कर कार्यालयमा त्यही नामले दर्ता हुन्छ, खाता पनि बिजनेसका नामले खोलिन्छ। यो व्यवसायको एउटा छुट्टै अस्तित्वको सिद्धान्त हो। व्यवसायको सिद्धान्त पढ्दाखेरि, लेखापतिका सिद्धान्त पढ्दाखेरि यो सिद्धान्त तपाईहरुले पढ्नुपर्छ। जस्तै हरिले एउटा हरि एन्ड कम्पनी खोल्यो, हरि एन्ड सन्स कम्पनीको स्थापना गर्यो। अब यो हरि एन्ड सन्स कम्पनीको स्थापना गर्दा यहाँ चाहिँ उसको 50 लाख रुपैयाँ लाग्नेवाला छ। कति लाख लाग्नेवाला छ? 50 लाख रुपैयाँ लाग्नेवाला छ। अब यो 50 लाखमा हरि सोच्दैछ मसँग त 30 लाख मात्र छ, 30 लाख मसँग मात्र छ। अनि बिजनेस सुरु गर्नको लागि कति चाहिएको छ? 50 लाख चाहिएको हो।
अनि यसले के गर्नु पर्यो त 20 लाख अन्य ठाउँबाट लिनु पर्ने हुन्छ। बल्ल आएर हरि एन्ड सन्स कम्पनीमा कति रुपियाँ आउँछ त 50 लाख आउँछ। अब हेर्नुस् त यो 30 लाखमा कसको हकदारी भयो? हरिको भयो। र 20 लाखमा कसको हकदारी भयो? बाह्य पक्षको भयो हैन। यो एसेट्स यो हरि एन्ड सन्स कम्पनीको एसेट्स भयो, सम्पत्ति कति भयो त 50 लाख भयो। तर यो 50 लाखमा कसको हिस्सा भयो त 30 लाख त हिस्सा भयो तपाईको मालिकको, ओनरको, हरिको हिस्सा भयो र 20 लाख आउटसाइडरको हिस्सा भयो। 30 लाख हरिको हिस्सा भयो, 20 लाख आउटसाइडरको हिस्सा भयो। बल्ल कति भयो त 50 लाख भयो। यो कन्सेप्टलाई बुझ्नु भएको भए बिजनेसलाई कति चाहिएको थियो 50 लाख। 50 लाखबाट यो बिजनेस रन हुनुपर्ने हो। 50 लाखमा हरि जो बिजनेसको मालिक हो त्यसलाई कति थियो 30 लाख थियो। अनि उसले के गर्यो त 20 लाख अन्य ठाउँबाट ल्यायो। हामी व्यवसाय खडा गर्यो, हरि एन्ड सन्स कम्पनी जो खडा गर्यो। अब यो हरि एन्ड सन्स कम्पनी आफ्नो नामले चिनिने भयो। खाता कसको नाममा खुल्छ? हरि एन्ड सन्सको नाममा खुल्छ। जग्गा जमिन कसको नाममा हुन्छ? हरि एन्ड सन्सको नाममा हुन्छ। हरेक चीज उसको छुट्टै अस्तित्व हो। तर हरिले जुन 50 लाख रुपियाँ लगानी गरेको रहेछ यसमा हरिको कति छ 30 लाख छ र 20 लाख कहाँबाट ल्याएको छ त बाह्य पक्षबाट ल्याएको छ। यसैलाई एउटा पक्षलाई डेबिट मानिदिएको हो, अर्को पक्षलाई क्रेडिट मानिदिएको हो। यो डेबिट हो र यो क्रेडिट हो। अब यो डेबिट र क्रेडिट कसरी छुट्याउने? डेबिट र क्रेडिट छुट्याउने दुईटा रुल छ। एउटा त यो रुल छँदैछ जसलाई हामी एकाउन्टिङ इक्वेसन भन्छौं। डेबिट र क्रेडिट छुट्याउने एउटा एकाउन्टिङ इक्वेसन। यही हो एकाउन्टिङ इक्वेसन। कसैले सोध्यो एकाउन्टिङ इक्वेसन भने के हो त व्यवसायको जति पनि सम्पत्ति छ त्यो क्यापिटल प्लस लायबिलिटीको समिसन हो। किनभने त्यसमा दुई जनाको हकदारी हुन सक्छ। यदि कसैको कर्जा वर्जा छैन भने त्यो पुरै मालिकको हुन्छ। एसेट्स इक्वल टु क्यापिटल। अब मालिकको एक सुको पनि छैन, सब ब्याजमै ल्याछ, लोन नै ल्याछ भने त्यो एसेट्स इक्वल टु लायबिलिटी। तर त्यस्तो हुँदैन। केही लोन पनि हुन्छ र केही आफ्नो पनि हुन्छ। दुवै मिलाएपछि कम्पनीको एसेट्स बन्दो रहेछ। एकाउन्टिङ इक्वेसनको हिसाबले हामीले डेबिट र क्रेडिट गर्दाखेरि के गर्नु पर्यो? कि अब यो एसेट्स जतिलाई हामीले डेबिट गर्नु पर्यो, क्यापिटल र लायबिलिटी जतिलाई क्रेडिट गरिदिनु पर्यो। अर्थात यो एसेट्स इन्क्रिज हुँदा अर्थात बढ्दा हामी डेबिट गर्छौं र डिक्रिज हुँदा हामी क्रेडिट गर्छौं। त्यस्तै क्यापिटल पुँजी प्लस लायबिलिटीज इन्क्रिज हुँदा क्रेडिट गर्छौं र डिक्रिज हुँदा डेबिट गर्छौं। यो बढ्दाखेरि यो जुन देखिराख्नु भएको छ नि यो बढेको केस हो। बढ्यो भने डेबिट, यो बढ्यो भने क्रेडिट, घट्यो भने उल्टो। यो घट्यो भने क्रेडिट, यो घट्यो भने डेबिट। त्यही कुरा यहाँ मैले लेखिदिएको छु। यसलाई तपाईहरुले स्क्रिनशट हालेर पछि हेर्नु होला। सम्पत्ति बढ्दाखेरि डेबिट, घट्दाखेरि क्रेडिट गर्ने र क्यापिटल लायबिलिटी बढ्दाखेरि डेबिट र घट्दाखेरि क्रेडिट गर्ने। तो यो एकाउन्टिङ इक्वेसन हो। अर्को रुल छ गोल्डन रुल अफ डेबिट एन्ड क्रेडिट। यो गोल्डन रुल के हो जुन तपाईहरुले पढ्नु पर्छ। यसलाई ट्रेडिसनल रुल पनि, ट्रेडिसनल कन्सेप्ट पनि भनिन्छ डेबिट र क्रेडिट गर्ने। यसलाई हामी अकाउन्टलाई 3 पार्टमा बाँडेर अध्ययन गर्छौं। एकाउन्टलाई 3 पार्टमा बाँडेर हामी अध्ययन गर्छौं। एउटा पर्सनल अकाउन्ट व्यक्तिगत खाता
अर्को चाहिँ रियल अकाउन्ट, वास्तविक खाता, र अर्को चाहिँ नोमिनल अकाउन्ट, नाम मात्रको खाता। ध्यान के दिनु होला भने जति पनि अकाउन्ट छ यसलाई तीन भागमा बाँडिदियो। पर्सनल अकाउन्ट भनेको के हो? जति पनि व्यक्ति छ, नेचुरल या आर्टिफिसियल, जस्तै राम श्याम नेचुरल हो भने उसले स्थापना गरेको संगठन कम्पनीहरू आर्टिफिसियल पर्सन हो, उसको पनि व्यक्ति सर ट्रिटमेन्ट हामी गर्छौं। त पर्सनल अकाउन्टमा व्यक्ति वा संस्थासँग सम्बन्धित हुन्छ। पर्सन एन्ड अर्गनाइजेसन, the account which is related to person, organization, institutions is called personal account. अब पर्सनल अकाउंट में रूल के बन्छ त? अब पर्सनल अकाउंट में व्यक्ति हुन्छ, संस्था हुन्छ, या त कुनै चीजले लिन्छ या कुनै चीज दिन्छ। त यो यसमा द रिसिभर हुन्छ। त रिसिभर भयो भने यसलाई हामी डेबिट गर्छौं र गिभर भयो भने यसलाई हामी क्रेडिट गर्छौं। पर्सनल अकाउन्टमा दुई चीज इन्भल्भ हुन्छ, एउटा रिसिभर र एउटा गिभर। प्राप्त गर्ने व्यक्ति या दिने व्यक्ति, प्राप्त गर्ने संस्था वा दिने संस्था। रियल अकाउन्टमा के हुन्छ भने एसेट्स रिलेटेड टु एसेट, सम्पत्तिसँग जोडेको हुन्छ। सम्पत्तिको प्रकृति के हो? या त आउँछ या त जान्छ। आयो, व्हाट कम्स इन। म यसलाई तपाईले उदाहरण दिएर डिटेल्समा फेरि बताउँछु। व्हाट कम्स इन, जे सम्पत्ति आउँछ त्यसलाई हामी डेबिट गर्छौं र जे सम्पत्ति जान्छ त्यसलाई हामी क्रेडिट गर्छौं। सम्पत्तिको काम आउने र जाने हो। जस्तै क्याश आयो डेबिट गर्ने, क्याश गयो क्रेडिट गर्ने। फर्निचर आयो डेबिट गर्ने, फर्निचर गयो क्रेडिट गर्ने। कुनै पनि कारोबार गर्दा केही न केही आउँछ। जस्तै मैले फ्यान किने, फ्यान आयो डेबिट गर्ने, केबाट किने? क्याशबाट किने, क्याश गयो क्रेडिट गर्ने। आउनेलाई डेबिट, जानेलाई क्रेडिट। यसरी हामीले बिजनेस गर्ने क्रममा केही प्रॉफिट, लस, एक्सपेन्सेस, खर्च र रेभिन्यू, आमदानीको कुरा हुन्छ। त प्रॉफिट, नाफा, नोक्सान, आमदानी, खर्चसँग जति पनि कुराहरू सम्बन्धित हुन्छ त्यसलाई हामी नोमिनल अकाउन्टमा राख्छौं। नाम मात्रको खाता, सांकेतिक खाता पनि भन्छौं। यसमा जब लस हुन्छ या खर्च हुन्छ त हामी के गर्छौं? डीआर गर्छौं। यसमा लस र एक्सपेन्सेस, नोक्सान भयो, खर्च भयो डेबिट गर्छौं र हामी जब प्रॉफिट गर्छौं, इन्कम गर्छौं, रेभिन्यू गर्छौं त्यसलाई क्रेडिट गर्छौं। अब डेबिट र क्रेडिट गर्ने एकाउन्टिङ इक्वेसन पढिसकेपछि लेखा समीकरणमा हामी के पढ्यौं? जति पनि एसेट्स छ त्यो लायबिलिटी र क्यापिटलको बराबर हुन्छ। त एसेट्स बढ्दाखेरि डेबिट गर्ने हो र एसेट्स क्यापिटल लायबिलिटीलाई क्रेडिट गरिएको छ, बढ्दाखेरि क्रेडिट गरिएको छ। र उल्टो एकाउन्टिङ इक्वेसनको माध्यमबाट डेबिट र क्रेडिटको रुल पढिसकेपछि अब हामी गोल्डन रुल पनि यसलाई भन्छौं। गोल्डन रुल अर्थात यो हो खाताको अन द बेसिस अफ टाइप्स अफ अकाउन्ट, अन द बेसिस अफ एन्ड टाइप्स अफ अकाउन्ट। अब यसमा के छ भने तीन किसिमको खाता जति पनि खाता छ नि त्यसलाई हामीले तीन भागमा बाँडिदिएको छ। पर्सनल अकाउन्ट, रियल अकाउन्ट, नोमिनल अकाउन्ट। पर्सनल अकाउन्टमा जति पनि पर्सन छ, व्यक्ति छ, संगठन छ त्यो जोडिएको हुन्छ र व्यक्ति संगठन के गर्छ?
या त उसले लिन्छ या दिन्छ। त जब त्यो लिनेवाला बन्छ, द रिसिभर बन्छ, प्राप्तकर्ता बन्छ, त्यसलाई हामी डेबिट गर्छौँ। र जब यो दिनेवाला बन्छ, गिभर भन्छ, यसलाई हामी क्रेडिट गर्छौँ। ठिक त्यस्तै वास्तविक खाता सम्पत्तिसँग सम्बन्धित हुन्छ, घर जग्गा नगद इत्यादिसँग सम्बन्धित हुन्छ। र जब यो आउँछ, किनभने सम्पत्ति भनेको आउने हो र जाने हो, क्यास आउने हो र जाने हो, फर्निचर आउने हो र जाने हो। आउने बेलामा यसलाई डेबिट गर्ने हो, र यो जब बिजनेसबाट जान्छ नि त्यसलाई हामी क्रेडिट गर्छौँ। नोमिनल एकाउन्ट जब नाफा नोक्सान आम्दानी खर्च, नाफा नोक्सान आम्दानी र खर्चसँग जब रिलेटेड हुन्छ, त्यसको नोक्सान र खर्चको पार्टलाई डेबिट गर्छौँ, आम्दानी र नाफाको पार्टलाई क्रेडिट गर्छौँ।